नमस्कार अनि हार्दिक स्वागत तथा वादन गर्न चाहन्छु तपाईँ सम्रोलाई म सोमको तर्फबाट हाम्रो यस युट्युब च्यानल उपकार डिजिटलमा। त मित्र आज फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आशा छ यस भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ यही अपेक्षा राखेको छु र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल उपकार डिजिटललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् ताकि हामीले जति पनि बिजनेससँग सम्बन्धित भिडियोहरू त्यसै गरेर मोटिभेसनल भिडियोहरू अपलोड गर्नेछौँ त्यसको नोटिफिकेसन तपाईँले तुरुन्तै पाउनुहुनेछ। त मित्र लागौ आजको सामग्री। त मित्र तपाईलाई जिज्ञासा लाग्न सक्छ आज कस्तो खालको भिडियो आउँदैछ भनेर। पक्कै पनि आज चाहिँ अलिकति फरक खालको भिडियो, एउटा जुन ट्रेन्ड चलिरहेको छ त्योभन्दा अलिकति भिन्दै खालको भिडियो तपाईलाई चाहिँ पस्किने कोसिस गरेको छु। प्रायः जसो भिडियोहरू अब चाहिँ अलिकति फेस क्याम विशेष भिडियोहरू आउनेछ। तपाईलाई चाहिँ फेस क्याम मार्फत चाहिँ भिडियो प्रेजेन्टेसन गर्ने प्रयास गर्नेछु। आशा छ तपाईले अवश्य पनि साथ दिनुहुनेछ यो अपेक्षा राखेको छु। त मित्र आज म तपाईसँग सेयर गर्न गइरहेको छु स्याम्पू मेकिङ बिजनेसको बारेमा। यो भन्दा अगाडि पनि मैले एउटा भिडियो चाहिँ बनाएको थिएँ घरमै कसरी चाहिँ स्याम्पू बनाउन सकिन्छ भन्ने विषयमा। यदि त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज हाम्रो च्यानल उपकार डिजिटलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। पक्कै पनि उक्त भिडियो हेरिसकेपछि तपाईलाई एउटा लाग्न सक्छ कि त्यसको ब्रान्डिङ कसरी गर्ने, प्याकेजिङ कसरी गर्ने, बजारसम्म चाहिँ कसरी लाने भन्ने विषयमा। पक्कै पनि आज मैले विशेष गरेर उक्त मेसिनसँग चाहिँ इन्ट्रोड्युस गराउन गइरहेको छु। आज म तपाईसँग लिएर आएको छु स्याम्पू प्याकेजिङ मेसिनको बारेमा। एउटा साना साना पाउचमा चाहिँ लहरामा यस मेसिनको सहायताले चाहिँ एउटा तपाईको आफ्नो ब्रान्डिङमा चाहिँ प्याकेजिङ गर्न सक्नुहुन्छ। स्याम्पू लगायत स्याम्पू जस्तै सेनिटाइजर, अब जति पनि लिक्विड आइटमहरू छन् जस्तै बालमा लगाउने तेलहरू प्याकेजिङ गर्न सक्नुहुन्छ। यसै गरेर साना साना स्केलमा जति पनि लिक्विड आइटमहरू छन् जुन सजिलैसँग चाहिँ बिना प्रोसेस चाहिँ प्याकेजिङ गरेर बेच्न सकिन्छ, उक्त लिक्विड आइटमहरू चाहिँ प्याकेजिङ गरेर चाहिँ बेच्न सक्नुहुन्छ। पक्कै पनि एकदमै सजिलो तरिकाले यसलाई चाहिँ अपरेट गर्न सकिन्छ। तपाईले सामान्य घरबाटै एउटा सिम्पल महिलाले पनि यस मेसिनलाई चाहिँ अपरेट गर्न सक्छ। एउटा सामान्य सिंगल फेस लाइनबाट चाहिँ यसलाई अपरेट गर्न सकिन्छ। त्यसैले पनि यस बिजनेस गर्न चाहनुभयो भने एकदमै सजिलैसँग चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईलाई र मेटेरियलहरूको रिक्वायरमेन्ट रहन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। उक्त प्रोडक्टमा लाग्ने जति पनि र मेटेरियलहरू छ हामीले चाहिँ उपलब्ध गराउने कोसिस गर्नेछौँ। र तपाईलाई लाग्न सक्छ यस मेसिनले कसरी अपरेट गर्छ, कसरी चल्छ, हेर्नुहोस् यो छोटो डेमो। त मित्र तपाईले डेमो देखिसक्नु भएको छ। पक्कै पनि एकदमै सजिलैसँग यस मेसिनलाई अपरेट गर्न सकिन्छ। एउटा सामान्य रुमबाट अपरेट गर्न सकिन्छ। पक्कै पनि तपाईलाई लाग्यो होला। र यसरी एउटा सानो सानो पाउचमा विभिन्न लिक्विड आइटमहरूलाई प्याकेजिङ गरेर एउटा बजारसम्म लगेर सजिलैसँग चाहिँ यसलाई बेच्न सकिन्छ। सो तपाईलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने यसलाई लाइक अनि सेयर गरेर आम दर्शक सामु चाहिँ पुर्याउन मद्दत गर्नुहुनेछ यही आशा राखेको छु। र फेरि अर्को एपिसोडमा नयाँ विषयवस्तुसँगै एउटा नयाँ भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्ण उपकार डिजिटल युनिट सँगै बिदा हुन्छौँ। तपाईको बाँकी समय सुखमय बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जिन्दगीमा केही गर्नको लागि अगाडि बढ्नुहोस्। बाइ।